खासगरी मेरो निमन्त्रणामा आयरल्यान्डको माथिल्लो सदनको अध्यक्षको नेपाल भ्रमण भएको आजबाट चार दिनको भ्रमण छ र यसमा द्विपक्षीय सम्बन्धहरू संसदीय अभ्यासहरूको बारेमा र मैत्रीपूर्ण भ्रमण भएको हुँदाखेरि अब कुनै विषयमा अत्यन्त अलग कुनै समझौता हुने र अरू विषय होइन तर यसले उच्च स्तरीय भ्रमणले दुई देश बिचको सम्बन्धलाई नजिक बनाउनको लागि एक आपसमा संसदीय अनुभवहरूको आदान प्रदान गर्न र सांसद बिचको सहकार्यलाई अगाडि बढाउन यस्ता भ्रमणहरू अत्यन्तै फलदायी हुन्छन् भन्ने मान्यताका आधारमा नै हामी यो भ्रमणहरू गर्ने गर्छौँ र अरू सबै विषयको अलावा आयरल्यान्ड र युको एउटा मेम्बर भएको हुँदा नेपाली ध्वजाबाहक विमान अहिले युरोपियन आकाशमा उड्न पाइरहेको छैन त्यसकारण मैले उहाँलाई विशेष गरी अरू विषयका अतिरिक्त नेपाली ध्वजाबाहक विमान युरोपियन आकाशमा उड्न पाउने गरी खुला गर्नको लागि भूमिका खेलिदिनु पर्यो भन्ने कुराहरू राखेँ र नेपालको तर्फबाट एउटा ऐन बनाउनु पर्ने आवश्यकता छ खास गरिकन सेवा प्रदायक र नियमन गर्ने इकाइ एउटै हुनु हुँदैन भन्ने आइयुको जोरदार त्यो कुरा रहेको छ र त्यो ऐन लिएर मात्रै हामीले त्यसलाई दुईटा गर्न सक्छौँ त्यस कारण हामी मलाई विश्वास छ आउने यही हिउँदी अधिवेशनमा त्यो बिल अगाडि बढाउनेछौँ भनेपछि अनि उहाँले त्यसको लागि यताबाट गर्नुपर्ने न्यूनतम कुराहरू पुरा गरौँ मैले फर्केर गएपछि म त्यसको एउटा कमिटीको सदस्य पनि हो र मैले फेरि कुरा गरेर यसलाई सहज बनाउनेतिर प्रयत्न गर्नेछु।